नमस्कार साथीहरू, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले आलु र च्याउको भुजियाको रेसिपी लिएर आएको छु। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा मैले च्याउ लिएको छु। यो चाहिँ पाते च्याउ हो। यसलाई चाहिँ मैले 2-3 चोटि सफा पानीले पखालेर लिएको छु। हामीले यसको डन्ठी चाहिँ फाल्छौँ र पातलाई चाहिँ मसिनो मसिनो टुक्रो बनाउने छौँ। सबै च्याउलाई हामीले यसरी मसिनो टुक्रो बनाएर राख्नेछौँ। अब चाहिँ भुजियाको लागि आवश्यक पर्ने मैले आलु पनि लिएको छु। मैले यो भुजिया चाहिँ 3 जनाको लागि तयारी गर्न लागेको हो। हजुरहरूले चाहिँ कतिजनालाई बनाउन लाग्नु भएको छ त्यही अनुसार च्याउ र आलुको क्वान्टिटी मिलाउन सक्नुहुन्छ। हामीले आलुलाई छिलिसकेपछि यसलाई जुलियन काट्छौँ र जुलियन काटिसकेपछि चाहिँ एउटा सफा पानीमा चिसो पानीमा हामीले यसलाई डुबाएर राख्नुपर्छ। यदि हामीले आलुलाई चाहिँ काटेर बाहिर राख्यौँ भने चाहिँ आलु कालो भएर आउँछ। यसलाई चाहिँ कालो नहोस् भनेर चाहिँ मैले यसरी पानीमा डुबाएर राखेको छु। भुजियाको लागि हामीलाई प्याजको पनि आवश्यक पर्छ। मैले एउटा र आधी प्याज लिएको छु। प्याजलाई चाहिँ मैले मसिनो स्लाइस गरेर काट्ने छु। हजुरहरूले यसलाई फाइन गरेर चप गर्न पनि सक्नुहुन्छ। आफूलाई कस्तो काट्न मनपर्छ त्यस्तै काट्न सक्नुहुन्छ। प्याजलाई पनि मैले उठाएर एउटा प्लेटमा राखेँ। च्याउलाई चाहिँ हामीले हल्का बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा कराईमा पानी बसालेको छु। पानी उम्लिसकेको छ। अब यसमा थोरै बेसार राख्ने र अघि काटिराखेको च्याउलाई यसमा राख्ने र यसलाई चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर करिब 5 मिनट जति छोपेर राख्नुपर्छ। अनि यो तयारी हुन्छ। यता तयारी हुँदै गर्छ यता हामी लसुन चप गर्छौँ। लसुनलाई चाहिँ मैले फाइन चप गरेर लिएको छु। त्यस्तै हामीलाई टमाटरको पनि आवश्यक पर्छ। मैले सानो सानो 2वटा टमाटर लिएको छु। टमाटरलाई चाहिँ मैले फाइन चप गरेर लिएको छु। च्याउ पनि तयारी भइसकेको छ। अब यसलाई चाहिँ मैले एउटा जालीको मद्दतले निकालेर चिसो पानीमा राख्नेछु। यसरी हामीले च्याउलाई चाहिँ चिसो पानीमा राखिसकेपछि यसलाई निकालेर राम्रोसँग निचारेर यसको पानी सबै निकाल्नु पर्दछ। सबै च्याउलाई निकालेर मैले एउटा प्लेटमा राखेँ र एउटा प्यानमा चाहिँ मैले 1 चम्चा जति तेल राखेको छु। त्यसपछि मैले 5-6 दाना यसमा टिमुर पनि राखेँ र टिमुरलाई चाहिँ मैले हल्का आगोमा फ्राई गरेर यसमा 2वटा सुकेको खोर्सानी पनि काटेर राखेको छु। यसलाई पनि फ्राई गरिसकेपछि अघिको मसरुम चाहिँ मैले यसमा राखेको छु। मसरुमलाई हामीले एकछिन फ्राई गर्छौँ र अघि काटिराखेको आलु पनि अब यसमा सँगै हामीले एड गर्छौँ। यसलाई पनि राम्रोसँग मिक्स गर्छौँ र यसलाई चाहिँ हामीले स्यालो फ्राई गर्छौँ एकछिन। थोरै बेसार यसमा मैले राखेको छु। त्यसपछि मैले थोरै नुन पनि यसमा राखेको छु। चाँडै सफ्ट होस् भनेर मैले नुन राखेको। नुन चाहिँ मैले पुग्ने गरेर पछि राख्नेछु र एकचोटि हामीले फेरि राम्रोसँग यसलाई मिक्स गर्नुपर्दछ। अब चाहिँ हामीले छोपेर यसलाई करिब 3-4 मिनट पाक्ने गरेर पकाउनु पर्दछ। यसरी 3-4 मिनटपछि चाहिँ निकालेर यसलाई हामीले पानी पुरै सुक्ने गरेर ड्राई हुने गरेर फ्राई गर्छौँ र निकालेर एउटा प्लेटमा राख्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पुरै ड्राई भएको छ र सोही फ्राई प्यानमा मैले फेरि थोरै तेल राखेको छु। तेल तातिसकेपछि चाहिँ हामीले केही दाना जिरा यसमा राख्छौँ र त्यसपछि अघि चप गरिराखेको मैले लसुन पनि यसमा राखेर यसलाई एकछिन फ्राई गर्छु र फेरि चप गरिराखेको प्याज पनि मैले यसमै राखेको छु। प्याजले चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ प्याज नरम भइसकेको छ। अब हामीले थोरै यसमा बेसार र काश्मिरी मिर्च थोरै राख्छौँ। यसरी बेसार र काश्मिरी मिर्च सँगै राखेर फ्राई गरेर हामीले करी बनाउँदा चाहिँ एकदम राम्रो कलर आउँछ र अघि चप गरिराखेको टमाटर पनि मैले यसमा थोरै एड गरेको छु। अब हामीले यसमा स्वादअनुसार नुन राख्छौँ। त्यस्तै जिरा र धनियाको पाउडर पनि मैले यसमा राखेको छु र थोरै करी पाउडर पनि राखेँ। यसलाई राम्रोसँग मिक्स गरेर मैले नरम हुने गरेर छोपेर पकाउने छु। यो एकदम नरम भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ।
अब अघि हामीले फ्राई गरेर राखेको आलु र मसरुमलाई चाहिँ यसमा राख्नेछौँ। त्यसपछि राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ र मैले चप गरिराखेको धनिया पनि यसमा एड गरेको छु। यसलाई फेरि हामीले मिक्स गर्नेछौँ। यसलाई चाहिँ हामीले पुरै ड्राई हुने गरेर फ्राई गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु र च्याउको भुजिया चाहिँ बनेर तयारी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।